नमस्कार साथीहरू। आज चाहिँ म चाहिँ तपाईँहरूसित चाहिँ कालो चनाको चाहिँ रेसिपी सेयर गर्दैछु है। यसमा चाहिँ मैले चाहिँ आज चाहिँ टमाटर, जिरा, धनियाँ र लसुन र अदुवा चाहिँ मिक्सरमा किनेर चाहिँ सबभन्दा पहिला चाहिँ तेल तताएर यसमा चाहिँ साथीहरू म सबभन्दा पहिला नुन राख्छु स्वाद अनुसार है। अनि त्यसपछि बेसार राख्छु। साथीहरू चना चाहिँ म चाहिँ 3-4 सिटी लगाएको है। यस्तो पाकेको छ। अब चाहिँ म चाहिँ अलिकति खुर्सानी हाल्छु साथीहरू है, हल्का पिरो बनाउनको लागि। चटपटा भनेपछि अलिकति पिरो त हुनु पऱ्यो है। यो चाहिँ अघि नै नुन बेसासित हाल्यो भने चाहिँ पिरोको राग आउँछ भनेर चाहिँ मैले चाहिँ नहालेको है। मसला चाहिँ मजाले पाकी सिद्धिएको छ है। तेलहरू मजाले माथि माथि तरी सिद्धिएको छ। अब चाहिँ म चाहिँ यसमा यो चना राखिदिन्छु है। साथीहरू अघि मैले चाहिँ कुकरमा सिटी लगाएको पानी चाहिँ यसमा नै हालिदिएको छु है। अब यो मसला पनि यो चनाको भित्र जानु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ म 10 मिनट जति चाहिँ अब यो पानी सुक्खा बनाउँछु साथीहरू है। अब छोपेर 10 मिनट जति पकाउँछु है। अनि त्यसपछि चाहिँ माथिबाट प्याज, अदुवा, खुर्सानी, धनियाँ छरेर चाहिँ खानु निकै मिठो हुन्छ साथीहरू है। स्वादिष्ट पनि प्रोटिनले भरपुर नभएको तरकारी खाजा है, जसै खानु साथीहरू यसलाई चाहिँ मैले चाहिँ छोप्यो है। अब चटपटा तरकारी चाहिँ रेडी भइसकेको छ है। हेर्नुहोस् है, मैले चाहिँ प्याज मात्र राखेको छु है। अघि नै त्यो राखेको सिद्धेको भएर के भन्छ अरे धुलो खुर्सानी राखेको भएर रातो है, पिरो पिरो भएको छ। यस्तो मिठो बास्ना आएको छ साथीहरू है। यस्तो भोक लागिसकेको छ मलाई। अघि 3 बजेबाट भोक लाग्यो है। अब चाहिँ म चाहिँ चना खान्छु 2-3 डाडु है। अनि पानी खान्छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ धनियाँ, हरियो खुर्सानी पनि लगाउन सक्नुहुन्छ है साथीहरू। झन् मिठो बास्ना आउँछ, झन् मिठो हुन्छ साथीहरू त्यो थप्यो भने चाहिँ है। मसित चाहिँ नभएको भएर हरियो खुर्सानी पनि छ, धनियाँ पनि छ साथीहरू, तर बारीमा छ है, टिपेको छैन। त्यही भएर है म चाहिँ प्याज मात्र लगाएँ।